म एक्जाममा आएको क्वेशनहरु मात्रै गरिरहेको छु। यो एक्जाममा आएको यो क्वेशनले के भनेछ नि तपाईलाई, इन अ स्टर्मी डे a boy observes a lightning flash which is followed by a thunder 3 seconds later. How do you estimate the distance of lightning strike from the boy? But यो भन्दा अगाडि 2 मार्क्समा के क्वेशन सोध्छ भन्दाखेरि कहिले काहीँ ड्युरिङ अ lightning भने है light and sound produced simultaneously but we see the light before we hear the sound भन्छ। lightning को हैन थन्डर हुँदाखेरि चट्याङ पर्दाखेरि जुन लाइटिङ हुन्छ नि, जुन लाइट र साउन्ड त्यो थन्डरमा एकैचोटी प्रोड्युस हुन्छ। तर हामीले पहिले के देख्छौं, लाइट देख्छौं बल्ल पछि साउन्ड सुनिन्छ भन्छ। किन हो रिजन? क्वेशन सोध्छ यो। चट्याङ पर्दाखेरि जुन लाइटनिङ हुन्छ नि, लाइटनिङ हुँदाखेरि साउन्ड र लाइट त्यो थन्डरबाट स्टर्मबाट एकैचोटी सुनिन्छ, एकैचोटी प्रोड्युस हुन्छ। तर हामी अब्जर्भर अर्थमा भएको अब्जर्भरले पहिला लाइट देखिन्छ त्यसपछि बल्ल साउन्ड प्रोड्युस हुन्छ, साउन्ड सुनिन्छ भन्छ। किन हो? Velocity of light धेरै हुन्छ। Oh, speed of because speed of light. Oh, that is 3 into 10 to the power 8 vacuum is greater than speed of sound. Oh, यो स्पिडलाई टाइम बढी लाग्ने भयो भने त अब्जर्भरले लाइटलाई टाइम बढी लाग्ने भयो कि साउन्डलाई? साउन्डलाई बढी टाइम लाग्छ। लाइट साउन्डलाई बढी टाइम लाग्यो कि लाइटलाई? साउन्डलाई। साउन्डलाई बढी टाइम। डिस्टेन्स त एउटै हो लाइटनिङबाट अब्जर्भर, म अब्जर्भर छ भने डिस्टेन्स एउटै छ। भेलोसिटी भनेको डिस्टेन्स बाइ टाइम हो। डिस्टेन्स भनेको अब्जर्भर र त्यो स्टर्म स्ट्राइक भएको स्टर्म लाइटनिङ भएको ठाउँको डिस्टेन्स सेम छ। अब टाइम हेर्दा भेलोसिटी कसको फास्ट छ? लाइटको फास्ट छ भने चाहिँ टाइमलाई कुन टाइम बढी लाग्ने, लाइटलाई टाइम बढी लाग्ने। स्पिड फास्ट छ भने टाइम बढी लाग्ने हो। कुनलाई टाइम कम लाग्यो बढी लाग्यो लाइटलाई? कम लाग्यो सर, कम। लाइटलाई टाइम कम लाग्यो भनेपछि साउन्डलाई कुन लाग्यो? लाइटलाई साउन्डलाई टाइम के लाग्यो? बढी लाग्यो। भेलोसिटी लाइटको कम्प्यारिजनमा कम छ भनेपछि साउन्डलाई टाइम बढी लाग्यो। हामी अब्जर्भरसम्म आइपुग्यौं। त्यही भएर पहिला लाइट देखिन्छ हो, त्यसपछि बल्ल साउन्ड सुनिन्छ। यो क्वेशन पनि यस्तै हो, रिलेटेड हो। न्यूमेरिकल इन अ स्टर्मी डे बाइ अब्जर्भ्स अ लाइटनिङ फ्ल्याश फलोड बाइ 3 सेकेन्ड भन्छ। भनेको टाइम इन्टरभल 3 सेकेन्ड रहेछ है। पहिला लाइट देख्यो त्यसको 3 सेकेन्ड पछि साउन्ड सुनेको हो, त्यसको 3 सेकेन्ड पछि साउन्ड सुन्यो भनेपछि हाउ डु एस्टिमेट द डिस्टेन्स अफ लाइटनिङ स्ट्राइक फ्रम द बोय? ल डिस्टेन्स नाप है। बुझिराछ यो क्वेशन? बुझ्यो? यो सर्ट क्वेशन 1000 आयो। बुझ्यो कि बुझेन? बुझिस कि नै बाबु? ए बुझ्यो सर। ल अब क्वेशन गर त। न्यूमेरिकल डिस्टेन्स नाप ल। 1000 मिटर आयो सर। आएन? तर स्पिड अफ लाइट धेरै भएपछि त टाइम आयो। ल एउटा म गरिदिन्छु त्यसो भए। यो मैले है मैले 996 मिटर आयो। अब हेर्ने डिस्टेन्स फ्रम अब्जर्भर डी भनेको थियो। डिस्टेन्स अफ द अब्जर्भर फ्रम द लाइटिङ स्ट्राइक हैन, जहाँ लाइट हुन्छ त्यो लाइट स्ट्राइक भएको ठाउँ। अब हेर्ने टाइम इन्टरभल कति छ? 3 सेकेन्ड दिन्छ। टाइम इन्टरभल कसको टाइम इन्टरभल हो? एउटा लाइटको त टाइम, लाइटको टाइम कम लाग्छ भने साउन्डको टाइम टी साउन्ड माइनस टी लाइट इज इक्वल टु 3 सेकेन्ड। यो गर्न पाइन्छ पाइदैन? पाइन्छ सर, पाइन्छ। त्यो इन्टरभल त हुने हैन। कुनलाई बढी टाइम लाग्छ तिमीलाई? अब्भियसली साउन्डलाई बढी टाइम लाग्छ भने साउन्डलाई टाइम बढी लाग्छ। यो ग्रेटर टीएस माइनस टी लाइटलाई कम लाग्नु भयो। यो
दुईटाको टाइम इन्टरभल भनेको 3 सेकेन्ड हो पहिला लाइट देख्यो त्यसपछि साउन्ड देख्यो साउन्ड सुन्यो भेलोसिटी अफ साउन्ड चाहिँ बढी हुन्छ हैन लाइटको भन्दा साउन्डको टाइम भनेको के हो भेलोसिटी अफ साउन्ड टाइम भनेको के हो डिस्टेन्स भनेको भेलोसिटी अपन टाइम भनेको टाइम भनेको के हो भेलोसिटी अपन velocity by distance भनेपछि भेलोसिटी अपन साउन्ड बाइ डिस्टेन्स त सेम हुन्छ कति हो vs बाइ d भयो भेलोसिटी भनेको डिस्टेन्स बाइ टाइम भनेको टाइम इज इक्वल टु डिस्टेन्स बाइ भेलोसिटी भनेपछि डिस्टेन्स बाइ भेलोसिटी माइनस डिस्टेन्स बाइ भेलोसिटी अफ लाइट इज इक्वल टु ठीक छ यो बुझेन बुझ्यो ल अब हेर त टाइम कति के भनेछ डिस्टेन्सलाई कमन लियो 1 बाइ भेलोसिटी अफ साउन्ड कति भनेछ 1 upon 3 into 10 to the power 8 is equal to ओके ओ हो यो टर्म त 0 मान्नु भएन हैन त 3 into 10 to the power -8 छ -8 भनेको त 0.00 समथिङ हुन्छ हो यसको कम्पेरिजनमा यो त 0 माने नि भयो हैन 3 into 10 to the power 8 छ माथि जाँदा 3 into 10 to the power -8 हुन्छ यो भनेको त लगभग 0 हो त इक्वल टु हो के न 0 माने नि भयो हैन यसको कम्पेरिजनमा भयो ल कति आयो v 1 upon 332 is equal to 3 सेकेन्ड भनेपछि v is equal to कति आयो 332 into 3 भनेको के आयो 3 to the 6 3 to the 9 3 to the 9 996 मिटर हुन्छ एने यो अब तिमीले के गर भन्दै म तिमी बुझाउनलाई डिटेली भनेको तिमीले अब यस्तो क्वेशन आयो भने सिधै भेलोसिटी इज इक्वल टु डिस्टेन्स बाइ टाइम लेख्नु हुन्छ भेलोसिटी भनेको कति हो 332 किनकि लाइटको भेलोसिटी 0 माने नि त हैन टाइम डिस्टेन्स कति छ हाम्रो फाइन्ड गर्ने टाइम भनेको 3 सेकेन्ड सिधै यसरी गरे नि हो यो त बुझाउनलाई मैले तिमीलाई डिटेली भने सिधै यसरी गरे पनि भयो यस्तो क्वेशन छ भने लाइट र भेलोसिटी लाइटिङको कुरा आयो लाइटिङको कुरा आउँछ किनकि लाइटिङलाई हाम्रो अर्थमा आउँदा त्यो लगभग 0 देखिन्छ भनेपछि सिधै साउन्डको मात्रै निकालेको भयो त्यस्तो केस सर बुझ्या हो यो सबैले बुझ्यो सर भेलोसिटी बढी छ भने टाइम इन्टरभल थोरै लाग्छ हैन र भेलोसिटी बढी छ भने टाइम इन्टरभल थोरै लाग्छ है यही त रिलेसन हेर्दा यहाँ डिस्टेन्स भेलोसिटी भनेको डिस्टेन्स बाइ टाइम हैन हो अब यदि डिस्टेन्स सेम छ यहाँ त डिस्टेन्स हेर्दा लाइटिङबाट अब्जर्भरको डिस्टेन्स सेम हो नि हो यदि डिस्टेन्स सेम छ अब हेर्दा भेलोसिटी बढ्दाखेरि टाइम घट्न परेन पर्यो अनि भेलोसिटी बढ्दाखेरि टाइम घट्न पर्यो कसको लाइटको केसमा लाइटको भेलोसिटी त बढी हुन्छ साउन्डको भेलोसिटी कम हुँदाखेरि टाइम बढी लाग्ने एउटा टाइम बढी लाग्यो velocity sound minus velocity of time is equal to 3 seconds. Sir. Ts minus tr. Sir, त्यो तपाईले के रे 1/3 into 10 to the power 8 लाई 0 मान्नु भएको छ नि त्यसलाई नमानिकन सिधै त्यसलाई पनि सल्भ गर्दा हुन्छ कि हुन्छ यही के आउँछ नि 995.455 समथिङ आउँछ 96.67 आयो त्यो त्यसलाई जेरो नै लेट गर्नुपर्ने भए चाहिँ यस्तो गर्नु परेन लेख्दा पनि हुन्छ नलेख्दा नि हुन्छ तँलाई त्यो क्याल्कुलेसन गर्न गाह्रो हुन्छ भनेर मात्रै मैले त्यो गरे किनकि यो लगभग 0 कै हुन्छ नि यसको कम्पेरिजनमा हो सर जे गर्दा तँलाई क्याल्कुलेसन गर्न मन छ नि गर मैले हैन यहाँ सजिलो क्याल्कुलेटर यो इक्वेसनलाई तिमीले यसको क्वेशन आयो भने सिधै भेलोसिटी इज इक्वल टु डिस्टेन्स बाइ टाइम गरे हुन्छ के लाइटको त लगभग 0 आउँदो रहेछ नि त हैन हो टाइम त लाइटलाई लगभग 0 रहेछ भनेपछि भेलोसिटी अफ साउन्ड इज इक्वल टु डिस्टेन्स बाइ टाइम सिधै इक्वल हुने आइहाल्यो सिधै ल एउटा क्वेशन गर न त्यसपछि बाहिर यो बुझेको हो बुझ्यो इच्छाले सर बुझा छ सर हजुर कहिले काहीँ के लाइटनिङ हुँदाखेरि साउन्ड आउँदैन नि
लाइटनिङ हुँदाखेरि के लाइटनिङ चाहिँ हुन्छ तर साउन्ड आउँदैन नि कहिलेकाहीँ। साउन्ड आउँदैन? अह कुनमा लाइटनिङ थन्डर हुँदा त साउन्ड आउँछ त अनि। सो कहिलेकाहीँ आउँदैन कि त्यो ड्राई डेहरूमा आउँदैन। के अरे? ड्राई डेहरूमा आउँदैन के त्यस्तो साउन्ड। ड्राई डेमा कहिले कहिले बिजुली मात्र चम्किन्छ के सर। अब त्यही हेर स्पिड अफ साउन्डको कुरा गर, अब कति स्पिड अफ साउन्ड हेर त। अब ड्राई डेमा फेरि डेन्सिटीको कुरा आयो फेरि। डेन्सिटी हेर त, ड्राई डेमा फेरि डेन्सिटीको कुरा आयो। ड्राई डेमा के हुन्छ? डेन्सिटी बढ्छै घट्छ? बढ्छ। तिमीले पढेको थियौ नि मोइस्चरमा? बढ्छ के सर? ड्राई एयरमा के हुन्छ अरे? बढ्छ नि। डेन्सिटी बढ्छ भनेपछि भेलोसिटी के घट्ने भयो? भेलोसिटी घट्छ। हो, भेलोसिटी घट्ने भएपछि कहाँ सुन्यो त नि अनि? त्यसलाई टाइम अझै बढी लाग्यो, झन् स्पिड अझै कम भयो भनेपछि त्यसलाई त टाइम अब्जर्भरसम्म टाइम लाउनु त धेरै टाइम लाउने भयो त्यसलाई। इच्छा हजुर बुझेको हो? सर त्यो डेन्सिटीको कुरा ल्याउँछ। ड्राई एयरमा के हुन्छ? डेन्सिटी के हुन्छ? हाई हुन्छ। हो, हाई भएपछि भेलोसिटी के हुने भयो? भेलोसिटी लो। के थियो? भेलोसिटी इज इक्वल टु फोर्स 1/2 रुट थिएन डेन्सिटी? हो। अनि डेन्सिटी बढ्दाखेरि भेलोसिटी के हुने भयो फेरि? घट्नु पर्छ। हो, घट्ने भएपछि अब जति टाइम पहिला लाग्थ्यो अझै टाइम झन् कम लागेन? लाग्यो। हो, ल अब बुझ्यो हैन? हजुर। ल क्वेशन गरौँ। क्वेशन नम्बर 2, the time अझै यताबाट गरौँ न। Question number 2, the time interval between a lighting flash and the first sound of thunder was found to be 5 seconds. If the speed of the sound, यो पनि सिमिलर क्वेशन हो, सजिलो छ है, of sound in air is 330 meter per second, find the distance between of the flash from the observer ल यो पनि अलि बस्दै छ, यो गरेपछि अर्को क्वेशन गरिहाल्नु। यो पनि सोधेको क्वेशन हो एक्जाममा। यो त सजिलो छ, सजिलो अघि मैले भने जस्तै गर्न गरिरहेको छ। कति आयो आन्सर? अर्को क्वेशन म लेखिरहेको छु भन्नु पर्दा है। क्वेशन नम्बर 3, the time interval between the flash of lightning
flash of lightning and the sound of thunder is 2 seconds when temperature is 10 degrees Celsius. How far is the storm? How far is the storm if the velocity of sound is the velocity of sound in air at 0 degrees Celsius is 330 meter per second. Long. सर डी त सेम हुन्छ हैन फर्स्ट क्वेशनको डिस्टेन्स के सेम हुन्छ हैन डिस्टेन्स त एउटै भयो न अब्जर्भर कि सिधै फर्मुला मैले के भन्थे भेरी लिटल डी इन्टु टी लाइट भयो भने सिधै हो यसको माथि भयो किनकि 0 आउँथ्यो नि त टाइम इन्टरभल लाइटको लागि भने चाहिँ टाइम इन्टरभलको मतलब यो टाइम इन्टरभल सिधै लिएको हो यो कति यहाँ टाइम 5 सेकेन्ड अनि यो साउन्डको लागि भने लाइटको किन 0 आछ लगभग टाइम the distance by time. One 650. Okay, are you? 1650. 330 into 5 बनेगा 565 ये क्या है हाँ आयो सर आयो कि आयो सर ल अब तलको क्वेशन यो सोधेछ है क्वेशन अब हेर्ने टेम्परेचर फरक छ त टाइम इन्टरभल बिट्विन द फ्ल्याश अफ लाइटनिङ and the sound of thunder is 2 seconds when the temperature is 10 degrees Celsius. त्यतिखेरको टेम्परेचर 10 डिग्री सेल्सियस थियो जब अब्जर्भरले साउन्ड सुनेको 2 सेकेन्ड पछि अब यसले क्वेशन भन्यो हाउ फार इज द स्टर्म त्यो लाइटनिङ जहाँ भन्छ त्यसमा हाउ फार इज द स्टर्म इफ द भेलोसिटी अफ साउन्ड इन एयर इज टेम्परेचर 0 डिग्री सेल्सियस हुँदाखेरि कति स्टर्म छ भने अब हामीले टेम्परेचर 10 डिग्री सेल्सियस को निकाल्नु पर्यो डिस्टेन्स त एउटै हो अब 10 डिग्री सेल्सियस को भेलोसिटी निकाल्ने त्यहाँबाट आउँछ v10 आउँछ v10 आएपछि यसको डिस्टेन्स इन्टु टाइम आइहाल्छ यो त के हो टेम्परेचर 10 डिग्री सेल्सियस हुँदाखेरि हो टाइम 2 सेकेन्ड भनेको फेरि याद हो नि क्वेशन राम्रोसँग बुझ्नी क्वेशन बुझ्यो भने सजिलो हुन सक्छ द टाइम इन्टरभल बिट्विन द फ्ल्याश अफ लाइटनिङ एन्ड द साउन्ड अफ थन्डर इज 2 सेकेन्ड व्हेन द टेम्परेचर इज 10 डिग्री सेल्सियस भन्छ अब कति छ त डिस्टेन्स अब्जर्भरबाट त्यो लाइटनिङ भएको ठाउँबाट अब्जर्भरसम्म अफसम्म यदि साउन्ड इन इयर एट 0 डिग्री सेल्सियस यति छ भने बन्द त्यही v1 by v2 is equal to root t1 by t2 गरेपछि v10 आउँछ अनि भेलोसिटी एट 10 डिग्री सेल्सियस आएपछि डिस्टेन्स इन्टु टाइम सिधै डिस्टेन्स बाइ टाइम गरेपछि आइहाल्यो डिस्टेन्स 72.2 मिटर कति आयो 672.2 टेम्परेचर कति आयो ए डिस्टेन्स कति 672.2 ल 672 point something भनेको मिटर ल यति आउँछ भन्छ आन्सर हेरौँ त अरुको हेरौँ चेक गरौँ 672 यति नै आछ कि आएन टाइम इन्टरभल के भयो
सबैको आयो कति आयो सर त्यति नै आउँछ त्यति नै आयो अरुको 600 ल चेक गर्दै त मैले पहिला सर त्यति नै आउँछ त्यति नै आयो हो ल पहिला हामीले निकाल्नु पर्यो भेलोसिटी अफ 17 निकाल्नु है भेलोसिटी अफ 17 0 डिग्री सेल्सियसमा रूट अंडर t17 by t naught और velocity upon v naught कति छ साउन्ड एट 0 डिग्री सेल्सियस 340 रूट अंडर t17 भनेको थियो 270 प्लस 10 डिग्री सेल्सियस हैन सर 73 प्लस 0 डिग्री सेल्सियस त्यति नै भयो अब सर v10 हो नि 10 हो 10 10 हो ए मलाई 17 भन्नु आयो 10 हो ल यो कति भयो त रूट अंडर 283 by 273 और v10 is equal to 340 into कति आयो यो स्क्वायर रूट अफ कति आउँछ हाँ 336 कति 1.01 आउँछ 1.01 01 ल अनि यो कति आयो टोटल गर्दाखेरि 335.98 335.98 98 हजुर ल अब फेरि निकालौ है v10 is equal to distance by time implies that distance is equal to v10 भनेको 335.98 टाइम कति छ 2 सेकेन्ड कति आयो 672 point something आउँछ हैन कति आउँछ बाबु यो त्यति नै हो 671.96 आउँछ ल आइहाल्यो डिस्टेन्स ठीक छ यो क्वेशन कसैले के कन्फ्युज छ कसैलाई ए कौशल तँ बुझिस् सर बुझे र अर्को क्वेशन गर्दा हुन्छ अब हुन्छ अरु एलिना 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 टाइम बुझ्यो टाइम इन्टरभल बुझ्यो के भनि सुजित त्यो टाइम इन्टरभल 2 सेकेन्ड दिएको अनि त्यो टी राखेको बुझेन के अनि टाइम इन्टरभल 2 सेकेन्ड हैन त अनि त्यो त टीएस माइनस टीएफ हैन र अनि त्यही त भन्दा त टाइम इन्टरभल कति थियो टीएस माइनस ल टीआर भनिस् हैन टीएस भनेको थियो टीएस माइनस 3 सेकेन्ड हैन त अनि टीएस भनेको के थियो v बाइ के थियो e बाइ vs हैन माइनस d बाइ dr हैन ओके न हो के न हो सर हो अनि यो टर्ममा सिधै 0 आइराख्दैन 0 मानेको भने 3 into 10 को पावर 8 छ भेलोसिटी अफ लाइट 0 अनि यसलाई 0 मानेपछि के भयो त बाइङ फर्मुला t d by ds भएन साउन्डको मात्रै लेभल यही त भइराख्यो सिधै गरे नि भयो कि यसलाई 0 माने इलेक्ट्रो प्रोसेस किन गर्न पर्यो भन्नु चाहिँ मैले बुझिस् बाबु बुझ्यो सर बुझिस् बुझ्यो सर बुझ्यो ल अरु क्वेशन गरौँ धेरै क्वेशन छ है ओएस को अनि यो आकै क्वेशन गराएको छु मैले सजिलो हुन्छ होला क्वेशन नम्बर 4
अब अर्को क्वेशन छ फाइन्ड द टेम्परेचर at which the velocity of sound in air is double the velocity of sound in air at 0 degrees Celsius. Find the temperature at which the velocity of sound in air is double the velocity of sound in air at 0 degrees Celsius. यो मैले गर्दिन कि अर्को त्यसपछि अर्को क्वेशन गरौँ ल यस्तै मैले गर्दिन यो हुन्छ सर हुन्छ क्वेशन बुझ्यो हैन फाइन्ड द टेम्परेचर एट व्हिच द भेलोसिटी अफ साउन्ड इन एयर इज डबल द भेलोसिटी अफ साउन्ड इन एयर एट 0 डिग्री सेल्सियस भन्छ हैन म गर्छु यहाँ सपोज मान लेट द temperature of velocity of sound in air भनेपछि इक्वेटिभ क्वेशन भन्नुलाई dt is equal to भन्यो let t be the temperature of the velocity of sound in air भनेर मैले भने यो सपोज मानौं त्यतिखेरको टेम्परेचर के छ हो क्वेशनले के भन्छ velocity of sound at that temperature is equal to twice the velocity of sound in air at 0 degree Celsius भने हो ठीक छ यो बुझायो हैन बुझ्यो सर बुझ्यो हेर्नु क्वेशनले मैले के भन्छ फाइन्ड द टेम्परेचर हामीलाई थाहा छैन मैले त्यतिखेरको टेम्परेचर 3 डिग्री सेल्सियस माने हो अब क्वेशनले के भनेछ यदि भेलोसिटी अफ साउन्ड एट दैट टेम्परेचर इज डबल द भेलोसिटी अफ साउन्ड एट 0 डिग्री सेल्सियस भन्छ हो यो v0 भनेको के हो dt भनेको भेलोसिटी अफ साउन्ड एट 80 डिग्री सेल्सियस भयो v0 भनेको भेलोसिटी अफ साउन्ड एट 0 डिग्री सेल्सियस भयो हो यो लेख्न पाए कि पाएन बुझ्यो कि बुझेन यो बुझ्यो बुझ्यो हैन सबैले बुझ्यो ल बुझ्यो सर बुझ्यो और dt by v0 भने कति आयो 2 आयो अब हामीलाई थाहा छ क्वेशन मेट हेर्नु अहिले now we know dt by v0 is equal to root under of dt by v0 is equal to root under कति भयो tt by t0 और dt by v0 को भ्यालु हामीलाई थाहा छ यो 2 हो tt भने कति हो t plus 273 upon 0 plus 273 ठीक छ बुझिरा छ t डिग्री सेल्सियस को टेम्परेचर को t plus 273 केल्भिन मा लगाओ 0 डिग्री सेल्सियस को 0 plus 273 ल कति आयो भन्दा हो ल यसलाई 4 स्क्वायर गर्न बोथ साइड गर्दिनु बोथ साइड गर्दाखेरि कति आयो 4 is equal to t plus 273 upon 273 कति आयो 819 आयो कति आयो t is equal to 819 90 कति 19 सर 819 कति हैन 819 19 डिग्री सेल्सियस हामी त डिग्री सेल्सियस मा लगो त्यो t डिग्री सेल्सियस माने हो किनकि t plus 273 हो नि त यो त डिग्री सेल्सियस हो नि त t डिग्री सेल्सियस केल्भिन मा लगो भने कति गर्नु पर्यो कन्जुगेट आउँछ सर
819 plus 273 गर्नु केल्भिनमा गयो 1092 1092 कति 92 हो तिमीले यहाँ 200 थियो 273 परेको भने यो केल्भिनमा गयो फेरि यहाँ मैले यहाँ यो यसलाई को डिग्री सेल्सियस मानेर प्लस केल्भिनमा ल याद गर्ने नझुकिने म यसरी लेखे डिग्री सेल्सियस ले बुझे अब यो त्यहाँबाट त डिग्री केल्भिनमा हैन र के भनिस् बुझ्यो सर बुझ्यो प्लस 273 गरेपछि त डिग्री केल्भिनमा गयो हैन केल्भिनमा गयो त यो के भनेको सुजितले 819 डिग्री केल्भिन हुन्न टी डिग्री सेल्सियस निकाले हो नि 819 डिग्री सेल्सियस आयो टी डिग्री सेल्सियस माने हो नि त टी लाई लेट टी डिग्री सेल्सियस विथ टेम्परेचर भनेको अब यसलाई पनि हामी तलको केल्भिनमा लगाएपछि यसलाई पनि केमा ल्याउनु पर्यो केल्भिनमा लानु पर्यो प्लस 273 केल्भिन भयो यति टर्म चाहिँ केल्भिन भयो टी डिग्री सेल्सियस हैन त तिमीले 0 डिग्री सेल्सियसलाई केल्भिन लान्छ के भयो प्लस 273 यो त डिग्री सेल्सियस हो नि त त्यही त गरे हामी यो त टी डिग्री सेल्सियस हो नि बुझि सुझे बुझ्यो सर बुझ्यो ल अर्को क्वेशन गर्ने यो बुझ्यो कि बुझेन सबैले बुझ्यो सर बुझ्यो ल अब अर्को क्वेशन त्यही सिमिलर टाइपको आएको क्वेशन एक्जाममा आएको क्वेशन गर यसमा चाहिँ न्यूमेरिकल लगभग सबै सकिन्छ एट व्हाट टेम्परेचर the velocity of sound in air is increased by 50% to that at 27 degree Celsius ल गर त यो सोधे क्वेशन म्याक्सिमम सोधे क्वेशन यो है धेरै जति ओभर पढे यो यस्तो क्वेशन सोध्छ है 50% के हुन्छ VT plus 50% of 827 हो 50% increase by भनेछ फेरि VT plus 50% of V27 x plus 50% of x भने जस्तो VT plus 50% of velocity सर एकचोटि फेरि भनिदिनु पर्यो फेरि भनिदिनु न एकचोटि At what temperature the velocity of sound in air is increased by 50% to that at 27 degree Celsius भनेछ जति 27 डिग्री सेल्सियस मा छ जुन जति भेलोसिटी 20 डिग्री सेल्सियस मा छ नि त हो त्यति भेलोसिटी यसको भन्दा 50% बढी त्यो टेम्परेचर मा छ अहिले त्यसको भेलोसिटी सपोज मानौं 30 डिग्री सेल्सियस टेम्परेचर मा अहिले मैले भने लेट 30 डिग्री सेल्सियस विथ टेम्परेचर भनेपछि क्वेशनले के भनेको Vt is equal to V27 plus 50% of V27 भने हाल्नु हैन र हो सर हो जति